हेलो सेवारो एंड नमस्ते म राजकुमार यहाँ लिम्बू आज भने एउटा सानो टिप्स लिएर हजुरहरु सामु मैले भिडियो बनाइराखेको छु। सबैले भन्ने गर्छन् म दुखी छु भनेर। वास्तवमा दुखी के हो र दुखी को हो भने सुखी चाहिँ को हो त भन्ने कुराहरू धेरै हुन्छ र मैले जानेको अनुसार र मैले सुनेको अनुसार अनि मैले देखेकै अनुसार म भन्ने गर्छु हामी सबै सुखी छौँ। हामी दुखी कोही पनि छौँ। तर हिन्दीमा पनि भन्ने गर्दछन् हाम लोग आपसे आप दुखी नै दोस्राको देखे दुखी होता है भन्ने एउटा भनाइ छ र त्यो हो भने किनभने हिजोअस्तिकै कुरा मैले नै बिहोरेको कुरा गरौँ न मैले बिहोरेको कुरा चाहिँ तपाईँहरूलाई मैले सेयर गर्न गइरहेको छु। साथीभाइ गफसप हुने क्रममा मैले नै रिक्वेस्ट राखेको हो साथी हो अब हामीहरूसँग काम गर्ने केटाहरूलाई चाहिँ यसो अरू बेला नभए पनि बोनस आएको बेलामा चाहिँ अलिअलि पैसा कलेक्सन गरेर सहयोग गर्नुपर्छ भन्ने मैले प्रस्ताव राखेको थिएँ र त्यो पारित पनि भयो। गएको सालदेखि सुरु गरेको यो अभियान गएको साल जे जस्तो भयो भयो सहयोग गर्नु सक्यो र यसपालि चाहिँ म भेकेसन गएको थिएँ नेपालमा। आउँदाखेरि दुई तिनजनाको सहयोग र सहयोगी मेरो नाममा चलिसकेको रहेछ र मैले दिएँ। एउटा साथीले निकालिराखेको थियो र फेरि अर्को पनि एउटा फेरि सहयोग भयो। त्यो चाहिँ के रहेछ भने अर्को फ्याक्ट्री कम्पनी एउटै र अर्को फ्याक्ट्रीमा चाहिँ एउटा खुस्की छ त्यसको लागि हुँदै थियो र मैले भने अब चाहिँ म यसपालि चाहिँ दिइनँ किनभने जरुरी पनि छैन। त्यो अर्को फ्याक्ट्रीको मैले देखेको छुइनँ हामीले कुनैले देखेको छैन छौँ। अब हाम्रो फ्याक्ट्रीमा त्यस्तो भयो भने उनीहरूको त्यो फ्याक्ट्रीवालाहरूले पनि एक पैसा सहयोग मागेको छुइनँ र दिएको पनि छैन भनेर दिइनँ। नदिँदाखेरि त एक दुईजना केटाहरूले चाहिँ भनेछ यसले त हामीहरू इन्डियनहरूलाई हेल्प गरेन भनेर कुरो गाइकै छुने। त्यहाँबाट फेरि मैले तुरन्त केटाहरूलाई बोलाएर आइन्दादेखि म चारना पैसा दिइदिन भनेको थिएँ र फेरि अर्को एउटा फिनिस जाने पऱ्यो र त्यहाँ पनि फेरि उठाउने कुरो हुँदाखेरि मैले त्यसमा चाहिँ मैले उठाउनु आएन अनि फेरि हाम्रो बोनस आयो। हेर्नु है यहाँको हाम्रो कम्पनीमा भनेको पर्हार 4 सेलेरी दिएको थियो अनि त्यस्तै कहिले 3 सेलेरी दिन्छ कहिले 2.5 सेलेरी दिन्छ त्यस्तै दिन्छ। कम्पनीले पैसा त के गरेर दिन्छ क्या जोडले। त्यहाँबाट यसपालि त्यस्तै आएर मैले त्यो उसमा चाहिँ पैसा कलेक्सन गर्नु थालेँ तर मैले चाहिँ म दिन्न भने अब कसैले दिन्न भने दिन्न भनेपछि मसँग काम गर्ने केटाहरूले चाहिँ त्यो त्यस्तै हो नि एउटा मान्छे डाउन भयो भने आफू माथि उठ्ने त्यो जम्मैले थाहा छँदैछ र उनीहरूले धेरै धेरै दिए यसपालि। त्यो धेरै धेरै दिएपछि त त्यो त्यो जुन हामीसँग काम गर्नेहरूले त अब त्यो उठेको पैसा डिभाइड गर्दा त धेरै धेरै पाएँ। त्यो धेरै धेरै पाएको देखेर फेरि हामीसँग काम गर्ने एउटा केटो एकदम रिल्याक्स भयो क्या। तिनीहरूले त्यति त्यति भयो त्यति त्यति पायो
अबदेखि म पैसा दिन्न यस्तै यस्तरी भनेर त्यसले चाहिँ अब हारिस लाग्नु थाल्यो क्या, दुखी हुनु थाल्यो त्यो। हामीले अलिअलि उठाएको पैसा जम्मा भएर दिँदाखेरि तिनीहरूले त धेरै भयो नि त, धेरै भएपछि केटो चिल्याक्स भयो क्या, दुखी भयो। त्यहाँदेखि प्रमाणित भयो कि मान्छे आफसे आफ कोही पनि दुखी हुँदैन, अर्काको सुख देखेर आफू दुखी हुन्छ भने यहाँदेखि प्रमाणित भएको छ।